यसपटकको स्थानीय निर्वाचनमा काठमाडौँको मेयर पदका प्रत्याशी मध्ये मैले रन्जु दर्शनालाई नै खुलेर समर्थन गर्न मन लाग्यो। त्यसको मुख्य कारण भनेको हामीले हाम्रो अहिलेको च्यालेन्ज भनेको लोकतन्त्रलाई कसरी संस्थागत गर्ने भन्ने हो। म आफै र मेरो जेनेरेसनका धेरै साथीहरू जनआन्दोलन 2 62-63 आन्दोलन र त्यसभन्दा अगाडि पनि लोकतन्त्रको लागि लड्यौँ, तर हामीले सबै जनताहरू मिलेर लाखौँ दसौँ लाख जनता मिलेर ल्याएको लोकतन्त्र अहिले लुटतन्त्रमा परिणत भएको छ र यसमा विशेष गरी यो वयस्क पुस्ताहरू खुलेरै लाग्नुभएको छ। उहाँहरूले लाज शरम भीम पचाएर लाग्नुभएको छ, त्यो हामीलाई सही छैन र यसलाई जोगाउने काम भनेको जागरुक युवा पुस्ताको र धेरैले भन्ने गरेका छन्। अब रन्जु दर्शना युवा छिन् त्यसैले उनले गर्न सक्थेन। तपाईँले इतिहास हेर्नुभयो र अहिलेको वर्तमानको पश्चिमी समाज हेर्नुभयो भने त्यस्तो धारणा गलत साबित हुन्छ। मैले उदाहरण दिने गरेको छु मेरो विद्यार्थीहरूलाई, म राजनीतिक समाजशास्त्र एमफिल लेभलमा त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र केन्द्रीय विभागमा पढाउँछु पनि र मेरो विद्यार्थीहरू र युवा साथीहरूलाई मैले के भन्ने गरेको छु भनेदेखि यो संसार बदल्ने, तपाईँले गौतम बुद्ध भन्नुहोस्, महावीर भन्नुहोस्, जिजस क्राइस्ट भन्नुहोस्, मोहम्मद भन्नुहोस् या अलेक्जान्डर द ग्रेट भन्नुहोस्, नेपालमै आउँदाखेरि बिपी कोइराला भन्नुहोस् अथवा पृथ्वीनारायण शाह भन्नुहोस् अथवा अर्णीको भन्नुहोस्, उनीहरूले 30 वर्ष पुग्दाखेरि काम तमाम गरिसकेका थिए र अहिले तपाईँले क्यानाडाको प्रधानमन्त्री हेर्नुहोस् है, केही समय अगाडिको बेलायतको प्रधानमन्त्री हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति बाराक ओबामालाई हेर्नुहोस्, उनीहरूले पनि आफ्नो पोलिटिकल करियर यङ हुँदै सुरु गरेका थिए र उनीहरूले यो विश्वकै नेतृत्व लिन सक्छन् भनेदेखि अहिलेको युवा पुस्ताले नेपालको अहिलेको युवा पुस्ताले किन नेतृत्व लिन नसक्ने र यहाँ त अब वयस्क हुने बित्तिकै चाहिँ बढी ज्ञानी हुन्छ भन्ने कुरा यो सरासर गलत हो। विशेष गरी यो इन्टरनेटको जमानामा 21 वर्ष पनि पुग्नु पर्दैन भन्छु म त, म 45 वर्ष कटिसकेँ तर म भन्दा धेरै जान्ने मेरो 11 वर्षको छोरा र 8 वर्षकी छोरीसँग समय बदलिएको छ, समाज बदलिएको छ, त्यसैले यो वयस्क पुस्ता जसले चाहिँ इन्टरनेट चलाउनै जान्दैन त्यो चाहिँ बढी जान्ने र एउटा ल्यापटपसँग स्मार्टफोनसँग सेटेलाइट टेलिभिजनसँग हुर्केको युवा पुस्ताले यो संसार नबुझ्ने भन्ने कुरा त्यो नितान्त फर्जी कुरा हो। त्यसलाई हामीले पत्याउने युवाहरूले पत्याउनु हुँदैन र युवाहरूले एउटा जोस जागरका साथ अहिले त्यो चुनाव माहौलमा घुमिनु भएको छ, उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। र अर्को कुरा, राजनीतिक नेताले सबै विषयमा विज्ञ छु भनेर घमण्ड गर्ने होइन, त्यो दाबी गर्ने होइन। राजनीतिक नेतृत्वको मुख्य काम भनेको एउटा म इमान्दार छु त्यसैले मलाई विश्वास गर्नुहोस् भनेर विश्वास जगाउने हो। राजनीतिक नेतृत्वको मुख्य काम भनेको म आशा जगाउन चाहन्छु भन्ने हो, आशा सञ्चार गर्ने हो। त्यो दुवै काम अहिले हामीले मिडियामा सुनेका सबै उम्मेदवारभन्दा बढ्ता रन्जु दर्शनाबाटै भएको छ, त्यसैले म त रन्जु दर्शनालाई खुलेरै सपोर्ट गर्दैछु। यहाँहरू सबैले युवा पुस्ताले मात्रै होइन पाका पुस्ताले पनि तपाईँका छोराछोरीलाई विश्वास गर्नु पर्यो, आमाहरूले विश्वास गर्नु पर्यो, हजुरआमाहरूले विश्वास गर्नु पर्यो, अब भविष्यमा इन्भेस्ट गरौँ। धन्यवाद।